यो जो पञ्चे बाजाको कल्चर भनेको जामा पहरी दौरा सुरुवाल ढाकाको टोपी भए कोट नभए स्टाकोटहरू लगाएर एक ड्रेस एक महत्त्व भएर काम गरियो भने नौथरी बाजाहरूको एउटै तालमा एउटै चालमा चलिदियो भने राम्रो त्यो देखिन्छ अनि सबैलाई खुसी पनि हुनुहुन्छ। मैले पञ्चे बाजा बजाउन सिकेको मेरो उमेर 6 वर्षको हुँदादेखि मलाई मेरो घर बुवाले चाहिँ ल यहाँ मान्छे पुगेन, म त्यतिखेर पढ्दै थिएँ शिशुमा, गाउँको ठाउँमा हो त्यतिखेर। अब त्यति उमेर पुगेरै पढिन्थ्यो, लगभग अब एसएलसी दिने बेलामा त 20-21 वर्षकै हुन्थ्यो। अनि मैले चाहिँ त्यतिखेर म शिशुमा पढ्दै थिएँ। अनि म जान्न, म पढाइ बिग्रिन्छ भन्दाखेरि अनि बुवाले के भन्नु भनेदेखि यस्तै तालले हो भनेदेखि के बजाएर तैँले कसरी घर व्यवहार धान्लास्, हाम्रो यसै गरी जीविका गएको छ, यही बाजा बजाएर भनेदेखि तँलाई पढेर मात्रै हुन्छ भन्नुभयो। त्यस पछाडि मैले ल ठिकै छ नि त जान्छु, आज कस्तो हुँदो रहेछ भनेपछि मलाई रमाइलो लाग्यो। त्यहाँ गएर रमाइलो माहौल हुँदो रहेछ, बन्दो रहेछ भनेर मैले अनि त्यहाँबाट मैले बजाउन सुरु गरेँ। यो हाम्रो पैतृक सम्पत्ति हो, हाम्रो बाबुबाजे जिजु पिता पुर्खाले नै गर्दै आएका हुनाले यो पैतृक सम्पत्ति हो। हामीले यति वर्ष उति वर्ष भन्दा नि अब जन्मिनु 5-7 वर्षबाट सुरु भयो। मैले यो आफ्नै घरबाटै हाम्रो पुर्खा नै त्यस्तो थियो, पुर्खा नै बजाइरहेको, त्यसपछि पुर्खाबाटै सिकेको हो मैले। पञ्चे बाजा बजाउनु चाहिँ मैले 8 वर्षको उमेरदेखि सिकेको हुँ। यहाँ मामा पर्नुहुन्छ मेरो, यहाँ माइती चाहिँ उहाँले नै सँगै लिएर हिँड्नुभयो 8 वर्षदेखि। भविष्यको युवा पिँढीहरूलाई पनि केही सिकाउनु पर्छ भन्ने मैले चाहिँ 8 वर्षदेखि बजाएको। अहिले 8 वर्षको एक्सपिरियन्स चाहिँ म भोगिरहेको छु। विगतमा अहिले मैले पेसा र उसमा अँगाल्दै हिँड्दाखेरि पञ्चे बाजा अहिले मैले 2049 सालदेखि चाहिँ काठमाडौँमा मैले बाजा सुरुवात गरेको हो। तर यो बाजा 49 सालदेखि नै राम्रो चलेन। विगत 10 वर्ष चाहिँ हामीले तीव्र रूपमै दियौँ, तर त्यो तीव्र रूपमा काम दिँदैन। कतिपयले नबुझेर होला पञ्चे बाजा भनेको अलि सानो बाजा भनेर हो या के हो, त्यति चलेको थिएन। अहिले चाहिँ हामीले यो पञ्चे बाजा अहिले 15 वर्ष भयो। अहिले 15 वर्ष चाहिँ अत्याधिकै माग पनि त्यति नै बढिरहेको छ मार्केटमा। अब त्यसै गरी हामीले बिहा बटुलमा अब बजाउँदै हिँड्दाखेरि अहिले वर्षमा हामीले 100 देखि 100वटा चाहिँ एकदम म्याक्सिमम 150 नत्र 100वटा काम चाहिँ मैले वर्षमा गरिराखेको छु। सिजनभरिमा त्यति काम गरिराखेको छ। अब साथीहरूलाई त्यही हो, मिल्दोजुल्दो मैले रोजगार दिइराखेको छु। पञ्चे बाजामा उपयुक्त हुने सङ्गीत साधनहरू चाहिँ के हो भन्दाखेरि दमा, ट्याम्को, सनई, नरसिंहा, झ्याम्टा अनि लगातै त्यसमा एउटा चाहिँ यो ढलकी गराएर 5वटा बाजा हुन्छ। यो 5वटा बाजामा फेरि त्यही बाजा डबल गरिएको छ। 2टा दमा हालिन्छ, 2टा नरसिंहा हालिन्छ, 2टा सनई गरेर त्यस लगायतमा फेरि त्यो अर्को एउटा ट्याम्को थपिन्छ त्यसमा। त्यसो गरेर नौमती बाजा बजाइएको छ। अब पहिले यसका रागीहरूमा चाहिँ सनाई बाजाहरू भन्ने चाहिँ रागीमा जान्छन्। अब ताल र सुरमा चाहिँ ढलकी ट्याम्को, दमा, नरसिंहा, झ्याम्टा, कर्नाल यिनीहरू हुन्छन्। 5जना चाहिँ यो देवताको लागि,
7जना वर्तमानहरूमा यस्तोमा सप्ताहमा वर्तमानमा 7जना भए पनि काम चल्छ। 9जना मान्छे चाहिँ 9 ग्राहको लगाइन्छ अनि 2जना बटुक हुन्छ। 11जना राख्नको कारण चाहिँ 2जना बटुक। तिनले चाहिँ बटुक भन्ने तिनीहरू अगाडि हिँड्ने, 9जना मान्छे चाहिँ 9 ग्राहको भाग छुट्याउने र 11जना 2जना बटुकलाई छुट्याउने। अब यिनका 9 ग्राह बेहुलालाई नलागोस् र बेहुली लिएर आउँदाखेरि हामीलाई काहीँ पनि झाइ झमेला हमेलाहरू नपरोस् भन्नको लागि बाजा भई रमाइलो भएर रमाइलो गर्दै आउने, नाच्दै आउने, ती 9 ग्राहहरू पनि त्यही होलमोल हुन् र नलागुन् भन्नको लागि यसरी 9मती बाजा 11जना 7जना 5जना राखिएको। अब धुन गीतहरूको बारेमा चाहिँ अब हामीले अब पहिला मङ्गल धुन हुन्छ, हेर्नुहोस् मङ्गल धुनबाट सुरु गरिन्छ, त्यसपछि लोकदोहोरीहरू हुन्छ, त्यसमा अरू अरू कल्चरहरू पनि हुन्छ। अफ सिजनमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि कोही साथीहरू के अरे बाजा बजाउन जानु हुने साथीहरूलाई चाहिँ कोहीलाई टेलर, कोहीलाई गार्मेन्टमा राखिया छ, बस्नु भएको छ। उहाँहरूलाई कतिपयलाई म आफैले नै काम खोजेर तिमीहरू यहाँ बस्यो भने मलाई कन्ट्याक्टमा सजिलो हुन्छ, कतिखेर पर्छ काम ठेगानु हुँदैन भनेर उहाँहरूलाई त्यही हिसाबले राखेको छु। कोहीलाई गार्मेन्टमा, कोहीलाई टेलर, कोही चाहिँ उहाँहरूको गाउँमै एउटा आफ्नै व्यवसाय जसरी टेलरै खोलेर बस्नु भएको छ, कोहीले अब बाली घरे प्रथा गरेर सिलाएर बस्नु भएको छ। मेरो सिलाइ काम छ, सिलाइ काम गर्छु। म चाहिँ पुरै काम गर्छु। अब यसमा यस्तै हो, सबैजना आफ्नो आफ्नो जे जान्ने छ त्यही गरिन्छ। भविष्यमा पञ्चे बाजा भन्दाखेरि पनि अलिकति पढाइ सँगसँगै लगाउँ कि भन्ने चाहिँ एउटा सोच छ। अब आफ्नो भविष्य चाहिँ अन्त्यबाट बनाउँ कि भन्ने चाहिँ सोच छ। बाजामा चाहिँ इच्छा मात्र जागेको छ, तर त्यसलाई सहज रेगुलरमा बनाउनु चाहिँ अलिक कठिनै पर्छ। रमाइलो त अब त्यही अब जाँदाखेरि अब बिहेमा जाँदाखेरि रमाइलो त भइ नै हाल्छ। हेर्नु अरू त्यस्तो घटनाहरू त खासै अहिलेसम्म त केही नै भएको छैन। रमाइलो लाग्ने कुरा नाचहरू मन, नाचहरू बाजाहरू बजाएको मन। पञ्चे बाजामा देखिने नेपाली बिहेहरूमा राम्रो प्रभाव चाहिँ के हुन्छ भन्दाखेरि कतिलाई अब त्यहाँ चाहिँ माहौलै छुट्टै हुन्छ। पञ्चे बाजाको सुन्ने माहौलै छुट्टै हुन्छ। मनपर्नेहरू चाहिँ त्यही बाजाकै वरिपरि झुम्मिरहनुहुन्छ, हो यस्तो चाहिँ भाका बजाइदिनु न है, अब हामी नाच्छौँ भन्नुहुन्छ। अनि त्यस्तो भन्दाखेरि हुन्छ भन्छौँ, हामीले त्यही भाका बजाइसकेपछि उहाँहरू नाच्न सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई नि रमाइलो लाग्छ, उहाँहरूलाई नि रमाइलै हुन्छ। बेलुका हिँड्ने बेलामा कतिपयले हजुरहरू कहाँ बस्नुहुन्छ, हजुरहरूको एड्रेस दिनुहोस्, कार्ड दिनुहोस्, के भन्नुहुन्छ, हामी त्यही अनुसारले कार्ड नै वितरण गर्छौँ, दिइराखेका हुन्छौँ। कतिपय त्यही अनुसारले कन्ट्याक्ट नै आएको छ। तर यहाँ कति चाहिँ नबुझिकन, त्यही भने नि अघि नि नबुझिकन अरू बेनको पसलमा जानुहुन्छ, बेन बाजा मास्टरसँग कन्ट्याक्ट गर्नुहुन्छ। कन्ट्याक्ट गरिसकेपछि उहाँहरूलाई नि घाटा, हामीलाई नि घाटा। त्यो चाहिँ नहोस् भन्छु म। अहिलेसम्म हामीलाई चाहिँ रमाइलो भन्दा नि अब कोही ठाउँमा दलालहरूले गर्दाखेरि अलिकति हामीलाई त्यहाँनिर अलि मनमा चोट पर्ने काम गरेका छन्। हामीहरू भ्याउँदैनौँ, हामीले काम लिइसकेका छौँ भन्दाखेरि पनि उनीहरूले होइन तैँले गर्नै पर्छ भन्दाखेरि काहीँ फाइन तिरेका छौँ। त्यो फाइनको विषयमा चाहिँ एकजना आर्मीको जर्नल रहेछ, हामीलाई थाहा होइन, त्यसले चाहिँ ल्याएर हामीलाई दाइ तपाईँ 10,000मा यो काम गरिदिनु भन्यो। अनि ल भनेर मैले 8,000मा काम दियो उसले। अनि भोलिपल्ट आएर तपाईँ भोलिपल्ट नै गएर काम गरिदिनु भनेर भन्यो। अनि 2,000 रुपियाँ थपिदियो। अनि मैले 2,000को 10,000 भयो। त्यो 10,000को चाहिँ अब त्यो आर्मीभित्रकै मान्छे मेजर जर्नलहरू जस्ता त दलाल काम गर्छन् भने हाम्रा बाजामा अब हामीलाई अरूले त नगर्ने कुरै छैन। प्रभाव त अहिले यही दलालहरूबाट प्रभाव भइरहेछ। हेर्नु अब अरूले अब दलालहरू जुन यो बेन मास्टरहरू हुन्छ, बेन मास्टरहरूले अब पञ्चेबाजा काम लिएको हुन्छ। जस्तै अब हामीले अब पञ्चेबाजा काम अब हामी गर्छौँ भने बेनले त गर्दैन। अब बेनले चाहिँ हामीलाई दिन्छ, ऊ दलाल भयो। अब उसले अब 35,000 40,000 लियो भने हामीलाई अब 20,000 25,000 भन्दा उसले दिँदैन।
किन र के कुरामा एकदम गाह्रो हुन्छ भन्दाखेरि हामीलाई एक त कस्टमरहरूले हामीलाई राम्रो रेट दिनुहुन्छ, दिएको छ, तर कस्टमरहरू हामीसँग सिधै आएर हामीसँग कुरा गर्नुभएको छैन। उहाँहरू चाहिँ अर्कै बिचमा दलाली छ। उसले चाहिँ आधी जस्तै अब 30,000 20,000 25,000 कतिमा काम लिएको छ, त्यसमा चाहिँ हामीलाई त्यसमा उहाँहरूले पर्सेन्टका हिसाबले खानुहोस् न भन्दा नि मान्नुहुन्न। उहाँहरूले 10,000 11,000 नै खाइदिनुहुन्छ। त्यो हामीले बाध्यता छ। अब काम हुँदैन, काम गर्नको लागि पनि अब स्टाफ हुन्छ, कति हुन्छ, हामीले नि बाजा लगनी लाएर यत्रो बाजा निकाले हुन्छ, त्यसमा नि एउटी हजार बचे नि बचोस् न त भनेर हामीले काम गर्दै आएको छ। त्यही यो दलालहरू बढी लागेको ठाउँमा चाहिँ अलिकति बढी काममा पेल्छन्, अलिक गाह्रो हुन्छ। अब आफैले डाइरेक्ट डिल गरेको ठाउँमा चाहिँ अब आफै हुन्छ, अब राम्रो ग्राहक खुसी पार्न हाम्रो उद्देश्य हो, गरिहाल्छ। गाह्रो अर्जनहरू त त्यही नै हो। त्यही अब काम गर्दा त हल्का फल्का अलिअलि त हल्का गाह्रै नै भइ नै हाल्छ हेर्नु। तर हाम्रो कस्तो भने अलिकति पीडित भनेको चाहिँ हामी अलिकति दलालबाट चाहिँ एकदम पीडित छौँ। यो हाम्रो चाहिँ एउटा तोक हुन्छ, आश भनेकै पैसामा हो। जो मान्छेलाई पनि पैसाको आशैले काम गरेका हुन्छन्। अब त्यो पहिले हामीले बिल काट्दैखेरि उनीहरूसँग 35,000 30,000 20,000 अब त्यो कति अनुसारको काम छ त्यसमा हामीले अब त्यहीँबाट लिएका हुन्छौँ। अब त्यहाँनिर एउटा आश चाहिँ के रहन्छ भन्दा अरू बढी हाम्रो बिलभन्दा बढी हामीले काम राम्रो गरेर हाम्रा नाच्ने कलाकार भाइहरूले अलि डान्स सान्स र यताउता देखाउने भए भने त्यहाँनिरबाट हामीलाई चाहिँ पेक्सी यसो केही बोनसहरू झर्छ कि भन्ने आशा, त्यति मात्रै। अब बिहे घरबाट त हेर्नु हाम्रो त्यही त हो नि। पहिला अब बिल काटिन्छ, बिल काटिसकेपछि अब त्यसको पनि अब आशा नै हुन्छ भन्नु पऱ्यो। त्यसपछि अब कुनै राम्रो ठाउँमा बक्सिटहरू पनि मिल्छ भन्ने एउटा आशा पनि हुन्छ। कति ठाउँमा चाहिँ हामीलाई कुनै ध्यान पनि हुँदैन कस्टमरहरूसँग नि। यसो अब हामीले केही कुरा पोख्न खोज्दाखेरि उनीहरूले चाहिँ हामीलाई भेदभाव अब गाली गलौज नै गर्छन्। कुनै ठाउँमा त यस्तो उस्तो भनेर औँला ठडानी पनि गर्छन्। तर त्यस्तो नगर्ने काम गर्दाखेरि पनि त्यस्तो गर्दाखेरि चाहिँ हामीले चाहिँ अलि नराम्रो चाहिँ फिल हुन्छ। बिहे घरबाट हामीलाई आश हुने भनेको चाहिँ खास के भने यहाँबाट हामी जान्छौँ, गइसकेपछि हामीलाई राम्रै गरी उहाँहरूको राम्रो घर परिवारमा राम्रैसँगले बेहुला बा आमाले हामीलाई राम्रो रेस्पेक्ट गर्नुहुन्छ होला भन्ने आशमा नि गएका हुन्छौँ हामीले। अब त्यसमा त्यहाँ गइसकेपछि कति अब गयो, उहाँ गयो बस्यो, हामीलाई गएर बसेपछि बेलुका चाहिँ कहिले बिहान चाहिँ 10 बजे बिहा अन्माउनु छ भनेदेखि अब उहाँहरूले बोलाइदिनुहुन्छ बिहान 6 बजे। 6 बजे होइन हजुर हामी 7 बजे आउँछौँ भन्दा होइन हाम्रो त 7 बजे त उहाँ दुलै घरमा पुऱ्याइसक्नु भाइ, तपाईँहरू 6 बजे आउनुपर्छ भन्नुहुन्छ। ल ठिक छ हामी 6 बजे भन्छौँ। यहाँबाट हामी गाडी साइड रिजर्भ गरेर हतार हतार त्यहाँ पुग्छौँ। पुगिसकेपछि गयो बस्यो, बसिसकेपछि पहिला सुरुमा जाने बित्तिकै बजाउन सुरु गरिहाल्छौँ हामी मङ्गलधुन बजाइसकेपछि हामी पुग्दाखेरि त्यो घरको चाहिँ जान परिवार कोही नै उठ्नु भएको हुन्न। हामी पुगेर त्यहाँ बजाउँदा अनि बल्ल पो आउनुभयो भन्नुहुन्छ। अनि त्यो गरिसकेपछि ल अनि हामी गयो बस्यो 2-3 घन्टा बजाइसक्छौँ। उहाँहरूले खानापिनामा वास्ता गर्नुहुन्न। अनि 2-3 घन्टा पछाडि उहाँहरू उठेर फ्रेस भएर नुहाएर उ गरेर चिया पकाएर अनि बिस्कुट र चिया ल्याइदिनुहुन्छ। यसो कोही ठाउँमा त त्यही पनि हुँदैन, त्यसको नि व्यवस्था हुँदैन। अब आउने पिँढीलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि यो पञ्चेबाजा लोक होला, पछि अब हामी सुमुनलाई त बजायौँ, अब फेरि अब लोक हुँदै जाला भनेर चाहिँ अहिले यो जुन अहिलेका नयाँ पिँढीहरूलाई मैले तालिम स्वरूप जस्तै मैले उनीहरूलाई तालिम खर्चसम्म दिएको छु। कुनै अब होइन यहाँ तालिम गरेर बस्दाखेरि हामीले चाहिँ घरमा के भन्छन्, यत्रो दिन त चाहिँ के अरे काठमाडौँमा बसेर यसरी आउँछस् भन्छन् बाबाआमाले भन्ने ती फुच्चेहरू भन्दा 12-14 वर्ष भाइहरू छन्। तिनीहरूले त्यसो भन्दा ल ठिक छ तिमीहरूलाई यसभित्रको नि तालिम स्वरूप पनि म तिमीहरूलाई 100-200 रुपियाँ 300 रुपियाँ तिमीहरूलाई म दिन्छु, खाना बस्न मेरामा फ्री छँदैछ तिमीहरूलाई भनेर भनेको छु। त्यही अनुसारले मैले उनीहरूलाई दिएको छु। हाम्रा नेपाली दाजुभाइहरूलाई जसलाई पनि बिहा वर्तमान सप्ताह नभए एका लगाउँदाखेरि अब दलालसँग नफसिकन कोही पनि मान्छेहरू डाइरेक्ट मास्टरसँग भेटेर छलफल गरेर बिल बुक गरेर काम गर्दाखेरि उहाँहरूलाई पनि फाइदा र हामीलाई पनि फाइदा हुन्थ्यो। यति मात्रै। अरू सबै समस्त नेपाली दाजुभाइहरूलाई मेरो प्रणाम।